तपाईं श्री नेत्र जीसीलाई परमेश्वरको नाउँमा म सोध्दछु। उहाँ सुश्री एलिसा लामिछानेलाई परमेश्वरको पवित्र नियम अनुसार वैवाहिक बन्धनमा बाँधिएर सँगै जीवन बिताउनका लागि के राजी हुनुहुन्छ? के तपाईले उहाँलाई प्रेम गरी आदर सम्मान र इज्जत दिएर उहाँप्रति विश्वास योग्य र इमानदार पतिको भूमिका निर्वाह गर्छु भनेर के मण्डली अनि परमेश्वरको अघि प्रतिज्ञा गर्न सक्नुहुन्छ? परमेश्वरले तपाईलाई आशिष दिउन्। तपाईं सुश्री एलिसा लामिछानेलाई परमेश्वरको नाउँमा म सोध्दछु। परमेश्वरको पवित्र नियम अनुसार वैवाहिक बन्धनमा बाँधिएर सँगै जीवन बिताउनका लागि के तपाईले श्री नेत्र जीसीलाई आफ्नो वैवाहिक पतिका रूपमा स्वीकार गर्न राजी हुनुहुन्छ? के तपाईले उहाँलाई प्रेम गरी आदर सम्मान र इज्जत दिएर उहाँप्रति विश्वास योग्य र इमानदार रहनेछु अनि इमानदार भूमिका निर्वाह गर्छु भनेर के तपाईँ मण्डली अनि परमेश्वरको अघि प्रतिज्ञा गर्नुहुन्छ? परमेश्वरले तपाईलाई आशिष दिउन्। आमेन। म नेत्र जीसी तपाईँ सृष्टि एलिसा लामिछानेलाई मेरी आफ्नै विवाहित पत्नी हुनलाई सुखमा र दुःखमा प्रशस्ततामा र गरिबीमा बिरामीमा होस् वा आरोग्यतामा हामीलाई मृत्युले अलग नपारेसम्म तपाईलाई प्रेम गर्ने हेरचाह गर्ने र सेवा गर्न परमेश्वर र यी साक्षीहरूको उपस्थितिमा आजदेखि विवाह गरे भनी घोषणा गर्दछु। म एलिसा लामिछाने ले तपाईं श्री नेत्र जीसीलाई मेरो आफ्नो विवाहित पति हुनलाई सुखमा वा दुःखमा प्रशस्ततामा र गरिबीमा बिरामीमा वा आरोग्यतामा हामीलाई मृत्युले अलग नपारेसम्म तपाईलाई प्रेम गर्न हेरचाह गर्न र सेवा गर्न परमेश्वर र यी साक्षीहरूको उपस्थितिमा आजदेखि विवाह गरे भनी घोषणा गर्दछु। आजदेखि तपाईहरूले प्रतिज्ञा गर्नुभएको छ। यो प्रतिज्ञालाई कहिले पनि नबिर्सिने है, किनभने यो प्रतिज्ञा परमेश्वरको पवित्र विधि अनुसार मण्डलीमा पास्टरहरू लगायत एल्डरहरू अनि मण्डलीको सबै साक्षीहरूको अगाडि गरिएको है। भोलिको दिनमा चाहिँ बिर्सेर चाहिँ जेसुकै गर्ने होइन। यो प्रतिज्ञा चाहिँ भोलि लेखा दिनुपर्छ, साक्षीहरूले पनि दिनुपर्छ अनि आज प्रतिज्ञा गर्नेले पनि लेखा दिनुपर्छ भोलि हो। त्यसले गर्दाखेरि प्रतिज्ञामा एकदमै अठोट बस्ने म
म आग्रह गर्नु पर्यो हाम्रो औँठी है दुईजनाको दुईतर्फबाट नै पवित्र परमेश्वरको पवित्र नियम अनुसार मैले तपाईलाई विवाह गरे भने मैले तपाईलाई विवाह गरे पनि देखाउन र यसको सम्झनाको लागि तपाईलाई म यो औँठी लगाइदिन्छु। तपाईलाई म यो औँठी लगाइदिन्छु। मेरो शरीरले म तपाईको आदर गर्छु। मेरो शरीरले तपाईको म आदर गर्छु। म जे छु तपाईलाई दिन्छु। म तपाईलाई दिन्छु। मेरो जे जति छ त्यसमा म तपाईलाई सहभागी बनाउँछु। त्यसमा म सहभागी बनाउनेछु। परमेश्वरले तपाईँले गर्नुभएको प्रतिज्ञामा आशिष दिनुभएको होस्। हामी ताली बजाउन सक्छौँ है। परमेश्वरको पवित्र नियम अनुसार मैले तपाईलाई विवाह गरे पनि देखाउन र यसको सम्झनाको लागि तपाईलाई म यो औँठी लगाइदिन्छु। मेरो शरीरले म तपाईको आदर गर्छु। म जे छु तपाईलाई दिँदछु। मेरो जे जति छ त्यसमा म तपाईलाई सहभागी बनाउँछु। परमेश्वरले तपाईलाई आशिष दिनुभएको होस्। आमेन। हामी यस समय उहाँहरूको लागि हामी प्रार्थना यस समय चाहिँ म गर्नेछु। त्यस पश्चात हामी अगुवाहरू मिलेर पास्टर मिलेर आशिषको प्रार्थना हामी गर्नेछौँ। परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ मानिसले नछुटाओस्। परमप्रभु परमेश्वरलाई तपाईहरूलाई आशिष देऊ। हे दयालु परमेश्वर, स्वर्ग र पृथ्वीका सबै परिवारका संस्थापक, यी दुई दम्पतिमाथि आफ्नो आशिष हराउनुहोस्। अहिले यिनीहरूले बाँधेका करारमा स्थिर र विश्वासयोग्य रहनमा सहायता गर्नुहोस् र लामो उमेरसम्म यिनीहरू एकसाथ जिउन सकुन्। येशूको नाउँमा यस समय म आग्रह गर्नु पर्यो हाम्रो दुलाले हाम्रो दुलैको बेललाई अनबेल गर्नुहुन्छ। बेललाई पनि बिस्तारैसँग माया गर्छ। म आग्रह गर्नु पर्यो दुलाहरूले आफ्नो घुँडालाई टेक्नेछ अनि पास्टर बुवाहरू हाम्रो जतिजना अगुवाहरू यहाँनिर हुनुहुन्छ एल्डर बुवाहरू सबैजना आएर उहाँहरूको लागि हामी आशिषको प्रार्थना गर्नेछौँ। सर्वशक्ति प्रतिज्ञाहरू आज